Sponsored by 50 years of hospitality, Hotel Annapurna, truly heritage of hospitality. एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी। नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम टार्गेट टुरिज्ममा। नेपालको पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा फैलाउनको लागि एबीसी टेलिभिजनबाट प्रस्तुत हुने कार्यक्रम टार्गेट टुरिज्मले नेपालको पर्यटन क्षेत्रमा हुने विविध गतिविधिलाई प्रस्तुत गर्ने गर्दछ। पर्यटन व्यवसाय नेपालको अर्थतन्त्र धान्ने महत्त्वपूर्ण क्षेत्र हो। टार्गेट टुरिज्ममा नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सुन्दर र रमणीय स्थलहरूको पहिचान गर्दै पर्यटन प्रवर्धन र विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्ने सामग्रीहरू हामी टार्गेट टुरिज्ममा समेट्ने गर्दछौं। टार्गेट टुरिज्म कार्यक्रममा हामी नेपालका रमणीय पर्यटन स्थल परिचय, रिपोर्ट, प्रोफाइल, पर्यटन गतिविधि, पर्यटन व्यवसायसँगको अन्तर्वार्ता लगायतका सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौं। अब लागौं आजको कार्यक्रमतर्फ। सबैभन्दा पहिला टार्गेट टुरिज्ममा पर्यटन सम्बन्धी समाचार। पर्यटन मन्त्री कृपाशुर शेर्पाले पर्यटन क्षेत्रको विकासको लागि नीतिगत सुधार ल्याउन लागिएको जानकारी दिनुभएको छ। सगरमाथा आरोही जापानी नागरिकलाई बिदाई गर्ने कार्यक्रममा मन्त्री शेर्पाले भूकम्पका कारण पर्यटन क्षेत्रमा ठूलो धक्का लागेको बताउनुभयो। त्यसैले पर्यटन विकासको लागि जोड दिनुपर्ने भएकोले नीतिगत सुधार गर्न लागिएको उहाँको भनाइ छ। नीतिगत सुधार गरेर पर्यटन व्यवसायको मनोबल वृद्धि गरे पर्यटन क्षेत्र सबल हुँदै जाने मन्त्री शेर्पाको अपेक्षा छ। र भोलिको दिनमा हामीले धेरै पुरानो पर्यटन सम्बन्धी नीतिहरूको कारण कतिपय व्यवसायहरूलाई अगाडि बढ्ने अहिलेको अवस्थामा भनौँ न यो नोक्सानीको अवस्था अगाडि बढ्ने आधारहरू केही नभए भन्दाखेरि यो पर्यटन क्षेत्रमा केही नयाँ नीति ल्याएर यो क्षेत्रमा लाग्नेहरूलाई कुनै न कुनै ढङ्गको राज्यद्वारा दिने सुविधाद्वारा उहाँहरूले मनोबल गराउने र विदेशी पाहुनाहरू जो नेपाल आउँछन् यो अवस्थामा अलिकति कुनै न कुनै ढङ्गले जस्तो सर्भिस डेली गर्ने संस्था जस्तो पुँजी ट्रेकिङ कम्पनीले अहिले यो काम गर्दैछ। यसमा केही सब्सिडीमा विदेशी पाउन सब्सिडी दिने हाम्रो एयरलाइन्सहरूले बोक्दा केही सब्सिडी दिलाएर कम्तीमा पनि रोजगारी प्रवर्धन गर्ने दिशामा चाहिँ हाम्रो गतिविधिहरू अगाडि बढ्नुपर्छ भन्ने मान्यता छ। यसमा केही परिमार्जन गर्ने गरी वर्कआउट भइरहेको छ। पर्यटन क्षेत्रको विकासको लागि आम सञ्चार माध्यमहरूलाई सकारात्मक भूमिका निर्वाह गर्न पनि मन्त्री शेर्पाले आग्रह गर्नुभयो। यस सिजनमा सगरमाथा आरोहणको लागि 10 वटा दललाई अनुमति दिइसकेको र थप 4 वटा दललाई पनि छिट्टै अनुमति दिइने उहाँले जानकारी दिनुभयो। कार्यक्रममा सगरमाथा आरोहण गर्ने जापानी नागरिक नवकोजु कुरेकी सहितको 2 जनाको टोलीलाई बिदाई गरिएको थियो। कुरेकीले नेपालको संस्कृति र भौगोलिक बनावटको बारेमा सकारात्मक भएर प्रचार प्रसार गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यसैबीच संस्कृति तथा पर्यटन मन्त्री कृपाशुर शेर्पाले लोकपन्मुख जातिको पहिचान र आधारशिला बचाउन आवश्यक रहेको औल्याउनु भएको छ। नेपाल वाङ्मय परिषदले गरेको अमृत सांस्कृतिक सम्पदा सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शेर्पाले लोकपन्मुख जातिको पहिचान र आधारशिला बचाउन आवश्यक रहेको औल्याउनुभयो। नेपाल र नेपालीमा विशेषता भनेकै सांस्कृतिक विविधता रहेकोले यसको जगेर्ना गर्न आवश्यक रहेको उहाँको भनाइ छ। लामो समयसम्म हाम्रो सबै खालको पहिचानको आधारशिलाहरू बचाउनुपर्छ र केन्द्रीकृत शासन प्रणालीका कारण हाम्रा सबै लोक भएका लोकप्रमुख रहेका मूर्त अमूर्त संस्कार संस्कृतिहरूलाई संरक्षण सम्बन्ध गर्नुपर्छ भन्ने पाटोबाट पनि बहसमा भाग लिइरहेको नाताले त्यसले व्यवस्थित गर्ने पाटोबाट हामी बिचको सद्भाव सहिष्णुता मित्रता एउटा जीवन्त राख्ने पाटोबाट अन्तर्राष्ट्रिय जगतमा हाम्रो बहादुरहरूको देश, इमान्दारहरूको देश, वीरहरूको देश भनेर जुन चिन्ने आधारशिला छ त्यही संस्कार र संस्कृतिमा हुर्किएको नाताले हामी त्यो ठाउँसम्म पुगेको भन्ने मलाई लाग्छ। कार्यक्रममा याम बहादुर दुराले दुरा र श्रीराम श्रेष्ठले दनुवार जातिको विद्यमान अमूर्त सांस्कृतिक सम्पदा सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। नेपाल वाङ्मय परिषद अध्यक्ष शशि तुम्बुलले सांस्कृतिक संरक्षण गर्न आवश्यक रहेको धारणा व्यक्त गर्नुभएको थियो। अब पालो पर्यटन रिपोर्टको।
रसुवाको लाङटाङ बस्ती वैशाख 12 गतेको भूकम्पले छेद विच्छेद बनाएपछि मानवविहीन बनेको छ। लाङटाङ मानवविहीन बनेको 4 महिना भइसक्दा पनि त्यस क्षेत्रको अवस्थामा कुनै सुधार हुन सकेको छैन। लाङटाङ गाविसको 673 मध्ये 175 को मृत्यु भएको किटानी भइसकेको छ भने 498 जीवित मध्ये हालसम्म विभिन्न तौर तरिकाले लाङटाङमा 80 जना फर्किएका छन्। लाङटाङका स्थानीयहरूलाई भूकम्पपछि स्वयम्भू स्थित गुम्बामा राखिएको छ। भूकम्पपछि मानवविहीन बनेको लाङटाङ बस्तीको बारेमा बनेको आधा घण्टाको वृत्तचित्र हेरेपछि काठमाडौँमा अस्थायी बसोबास गरिरहेका लाङटाङवासीको आँखामा आँसु अडिएन। अहिले हामी चाहिँ गर्नेलाई अब के गर्ने त हामीलाई कराइले केही छैन। हामी घुम्न बिगार बस्ने अलिअलि त्यो रुमालहरू धुने अनि त्यो टोपीहरू धुने त्यही हो अनि अरू केही छैन। तपाईँको परिवार कतिजना हो? हामी परिवार 6 जना। 6 जना? अनि 6 जना यहाँ हुनुहुन्छ? 6 जना छैन। अनि त्यो चिलो त्यो 4 जना यहाँ छ। अनि त्यो ससुराहरू अनि 2 जना पुग्यो छैन। अनि छ नि अब अहिले तपाईँले डकुमेन्ट्री हेर्नुभयो 4 महिना अगाडिको लाङटाङ र अहिले त्यहाँ आफ्नो गाउँ हेर्दा कस्तो लाग्यो? हामी त आँगाबाट अहिलेसम्म केही बनेको छैन? अहिलेसम्म त केही बनेको छैन। अब के चाहनुहुन्छ? घर फर्किनु छ? अब हामी घर चाँडै फर्किनु। घर फर्किनलाई यस्तै पीडामा छन् लाङटाङवासी। 4 महिनापछि आफ्नो बस्ती स्क्रिनमा देखेर भक्कानिरहेका लाङटाङवासी छिटोभन्दा छिटो घर फर्कने इच्छा राखिरहेका छन्। पर्यटकीय गन्तव्य स्थल लाङटाङ क्षेत्रमा वैशाख 12 को भूकम्पमा परि ज्यान गुमाउनेको संख्या ठ्याक्कै यकिन हुन नसके पनि 80 जना विदेशी, 40 जना गाइड, पोर्टर र रसुवा बाहेकका अन्य जिल्लाबाट गएर श्रमिकको रूपमा कार्यरत 20 जनाको मृत्यु भएको अनुमान स्थानीयले गरेका छन्। यही लाङटाङ क्षेत्रको बारेमा जोखिम मोलेर राष्ट्रिय पर्यटन व्यवसाय संघ नीटले घर फर्किरहेका मान्छे नामक वृत्तचित्र निर्माण गरिएको छ। पर्यटन बोर्डको सभाहलमा प्रदर्शन गरिएको वृत्तचित्र हेर्न अर्थमन्त्री डाक्टर रामशरण महत सहित पर्यटन व्यवसायी तथा काठमाडौँमा रहेका लाङटाङवासीको बाक्लो उपस्थिति रह्यो। ऐतिहासिक गुम्बा, भवन, स्कूल, बाटोघाटो पूर्ण रूपमा क्षति भएको लाङटाङको अवस्था देखेर लाङटाङवासीले भक्कानिँदै आफ्नो पीडा अहिलेसम्म यसरी पोखिरहेका छन्। अनि यो अहिले जुन लाङटाङको तपाईँले डकुमेन्ट्री हेर्नुभयो नि, हेरेपछि तपाईँ 4 महिना अगाडि भएको लाङटाङको अहिले कस्तो लाग्यो? हामी धेरै चित्त दुख्यो। त्यस्तो हामी माथि हुने बेलामै त्यस्तो भूकम्प हामीले पनि माथि भूकम्पलाई थिचेर पुडेर हिउँले पुडेर साथीले निकालिदिएर मात्रै पुडेर आएको। अब कस्तो भन्दा अब गाउँमा भएपछि केही तरकारी सरकारी केही किन्नु पर्दैन। अनि काम पनि यता अलि उता गएर अब काम भइरहेछ। यहाँ त दिनभरि काम छैन, त्यतिकै पालभित्र बसिरहेको छ। गर्मी छ, गाउँमा हावापानी कति राम्रो शीतल छ। अनि गर्मी त्यति हुँदैन। हामीले अब जति सक्दो चाँडो गाउँ फर्किन सक्छ त्यति हामी हाम्रो मनमा त गाउँमै फर्किन मन। लाङटाङ क्षेत्रको स्थलगत यात्रा गरेर वृत्तचित्र घर फर्किरहेका मान्छेका निर्देशक अशोक सिलवाल लाङटाङ क्षेत्र अहिलेसम्म पनि छेद विच्छेद रहेको बताउँछन्। फेरि जस्तो कतिपय यस्ता पहिरोहरू पनि हामीले पार गर्यौँ जहाँ हामीले टेक्ने प्रत्येक ढुङ्गा र माथिबाट खस्दै गरेका प्रत्येक ढुङ्गामा हाम्रै मृत्युको नाम त लेखिएको छैन। त्यस्तो खालको अनुभूति पनि भयो। त्यो एउटा भावनात्मक पाटो र वास्तविक पाटो पनि हो। तर फेरि पनि लाङटाङ गाउँबाट विस्थापित भएका र काठमाडौँको स्वयम्भूको गुम्बामा ल्याएर बसिरहेका लाङटाङवासीहरू गाउँ जान चाहन्छन्, तर जान सक्ने स्थिति छैन। र त्यो जान नसक्ने स्थितिलाई हामीले किन सुरु नगर्ने त? किन त्यो चाहिँ एउटा ग्यापको स्थितिलाई चाहिँ नचिर्ने भनेर हामी पैदल लाङटाङ गएका हौँ। अन्तिम गाउँ क्यान्जिङ गुम्बा पुग्यौँ जो 4000 मिटरको उचाइमा रहेको छ। र एउटा रमाइलो रोचक कुरा के भने हामीले एक दिनको पुरै यात्रामा 2 जना 3 जना मान्छे पनि भेटेनौँ। तर त्यो क्यान्जिङ गुम्बामा चाहिँ हेलिकप्टरबाट फर्केर बसिरहेका केही मान्छेहरू छन् जो लाङटाङवासी हुन्। प्रसिद्ध पर्यटकीय स्थल लाङटाङको अवस्था छिटो सुधारियोस् भन्ने सन्देश फैलाउन वृत्तचित्रले सघाउने निर्देशक सिलवालको तर्क छ। खास गरी मानवविहीन भनिएको लाङटाङ क्षेत्रमा कसरी मान्छेहरू घर गइरहेका छन् अथवा जान सुरु गरिरहेका छन् भन्ने थिममा हो। तर कस्तो छ भने अहिलेसम्म पनि त्यो जो हामी यात्रामा गयौँ त्यो यात्रामा जानु अगाडि हामी
15 जनाको समूह गएको थियौँ र त्यो पहिलो सबभन्दा ठुलो मानव समूह थियो लाङटाङ गाउँ जाँदै गरेको, लाङटाङभन्दा पनि अझ माथि क्यान्जिङ भन्ने ठाउँसम्म जाँदै गरेको र त्यही विषयलाई र यो हिमपहिरो र भूकम्पपछि जो लाङटाङ क्षेत्र मानवविहीन भएको थियो त्यो ठाउँको वस्तुस्थिति के छ, त्यहाँको समस्या के हो, त्यहाँको आवश्यकता के हो, जहाँ सञ्चार माध्यम जान सकेका छैन, राज्य स्वयं जान सकिरहेको छैन, त्यस्तो ठाउँको वास्तविक वस्तुस्थिति हामीले देखाउनको लागि चाहिँ यो डकुमेन्ट्री घर फर्किरहेको मान्छे तयार गरेका हौं। भूकम्पपछि काठमाडौँ स्वयम्भूमा अस्थायी बसोबास गरिरहेका लाङटाङवासी पनि आफ्नो प्यारो घर फर्कन खोजिरहेका छन्। परिवार 9 जना बित्यो, 8 जना छ, 16-17 जना हजुर। हाम्रो काकाको छोरी काकीको छोरी त जम्मा सबै गइसक्यो अनि मेरो आफू परिवार चाहिँ 9 जना भयो, हामी यता 8 जना छ। अनि नि अब तपाईले अहिले लाङटाङ देख्नुभयो हैन, 4 महिनापछि कस्तो लाग्यो? अब त के हामी म त नदेखेपछि त मान्ने के अब दिनकै दिन हामी लाङटाङ सम्झेर रुनुपर्छ। आज यहाँ देखेपछि त मान्ने के भएर अनि दिमाग नै हुँदैन रहेछ, एकदम दिमाग नै के आवाज सुन्छ तर यति दिमागमा याद राख्नै नसक्ने यस्तो हुँदो रहेछ। अब तपाईहरु घर फर्किन चाहनुहुन्छ लाङटाङ? हामी त घर फर्काइदियो भने त हामी त चाँडै जाने मान्थ्यौँ, यस्तो अब अघि दिदीहरूले भनेको जस्तो चाहिँ अब बाटोहरू बनाइदियो भने हामी आइमाईहरू चाहिँ बाटो अप्ठ्यारो भयो भने हिँड्नु नसक्ने यस्तो गाह्रो हुन्छ नि त। केटी मान्छे भयो भने अलिक छिटो तक हिँड्नु सक्छ, हामी आइमाईहरू अब केटाहरू सबै बितिसक्यो, अब केटी जानलाई त अलिक गाह्रो रहेछ। बाटो राम्रो बनाइदियो भने हामी जाने तयार छौँ। भूकम्पले घर परिवार गाउँ नै लगेर बिचल्ली परिरहेका लाङटाङवासीहरूको घर फर्किने चाहना पूरा गर्न राज्यले नै यथाशीघ्र पहल कदमी लिन जरुरी छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथ एबीसी रिपोर्टर शारदा थापा, काठमाडौँ। अब पालो टुरिज्म टकको। दर्शकवृन्द, नेपालको पर्यटन क्षेत्र तथा व्यवसायमा लागेर आफ्नो छुट्टै पहिचान बनाएका व्यक्तित्वहरूसँग हामी टार्गेट टुरिज्मको टुरिज्म टकमा कुराकानी गर्दै आएका छौं।
पर्यटन विकासको लागि अध्ययन अत्यन्तै आवश्यक छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने पढेर भन्दा पनि पढेर पर्यटन क्षेत्रमा लागि परेका व्यवसायहरू धेरै रहेका छन्। पछिल्लो समय +2 तथा TU, PU तथा KU सँगको सम्बन्धनमा कलेजहरूले पर्यटन विषयमा प्राध्यापन गराइरहेका छन्। त्यो पनि व्यावहारिक भन्दा बढी सैद्धान्तिक रहेको छ। यसै पर्यटन विषयको अध्ययन र पाठ्यक्रमको विषयमा विगत 2 दशकदेखि पर्यटन विषय नै अध्यापन गर्दै आइरहनु भएका प्राध्यापक तथा पत्रकार उद्धव पुरीसँग हामीले कुराकानी गरेका छौं आजको टुरिज्म टकमा। यो पाठ्यक्रममा +2 देखि लिएर हैन मास्टरसम्मको पढाइ नेपालमा अहिले टुरिज्मको विषयमा हुन थालेको छ, टुरिज्म र होटल म्यानेजमेन्टको विषयमा। तर पाठ्यक्रममा प्राथमिकता दिएको चाहिँ अब क्रमशः नेपालको चाहिँ सन्दर्भमा बढ्दै आएको छ। एउटा मुख्य समस्या चाहिँ के छ भने यो नितान्त यो व्यावहारिक शिक्षा हो, तर यसको थ्योरिटिकल एस्पेक्टमा मात्रै अथवा सैद्धान्तिक विषयमा अरू विषय पढाएको जस्तो गरेर मात्रै पढाइने भएको हुनाले यसको उपयोगिता चाहिँ त्यति राम्रो बजारमा हुन सकेन। किनभने यो व्यावहारिक विषय हो नि त, मान्छेले प्र्याक्टिकल जान्नुपर्ने विषय हो। अहिले नेपालमा अब TU, PU छ हैन, त्यसैले एप्लिकेट भएर कतिवटा कलेजहरूले चाहिँ यो टुरिज्मसँग रिलेटेड एक्जामहरू पास गरिरहेको छ। अहिले अब +2 को अब एप्लिकेसन भएन, उसको 11-12 को कोर्सको हो। अब त्रिभुवन विश्वविद्यालयसँग एप्लिकेसन लिएर पनि अहिले धेरैले टुरिज्मको डिप्लोमाको मास्टरको कोर्सहरू सुरु गरिसकेका छन्। त्यसपछि अब PUसँग पनि लिएका छन्, अरू विश्वविद्यालयहरूसँग पनि एप्लिकेसन लिएर, जस्तो काठमाडौँ विश्वविद्यालयले पनि गरेका छ हैन। अब बाहिर पनि अब यसलाई एप्लिकेसन लिएर चाहिँ क्लासहरू लिन थालिया छ। विशेष गरी +2 पढिसकेपछि डिप्लोमा र मास्टरको लागि धेरै ठाउँमा अहिले यो कोर्सहरू सुरु भइसकेका छ। अनि अर्को कुरा चाहिँ जस्तो यो जुन टुरिज्मको बुकहरू छ नि, यो बुकहरू पनि एकदमै कम छ, मतलब लेखकहरू कम हुनुहुन्छ। अब यो यस्तो छ, टुरिज्मको चाहिँ सैद्धान्तिक अवधारणा चाहिँ संसारभरि एउटै हो हैन। जस्तो व्हाट इज टुरिज्म भन्नेदेखि लिएर टुरिज्म म्यानेजमेन्टको कुराहरू हो, यी कुराहरू चाहिँ संसारभरि एउटै कुराहरू हुन्। तर नेपालमा यो सम्बन्धमा किताब कसैले आफ्नो एउटा नितान्त टुरिज्मको एउटा छुट्टै विषयलाई लिएर चाहिँ किताबहरू लेखेका छन्। धेरै ठुला मान्छेले लेखेका छन्, बजारमा सस्ता खालको किताबहरू पनि आएका छन्। तर यो बिचमा टुरिज्मको सैद्धान्तिक विषयहरू, टुरिज्म के हो, कसरी टुरिज्म सञ्चालन गर्न सकिन्छ र टुरिज्मका लागि के कुराहरू जान्यो भने व्यवसाय गर्न सजिलो हुन्छ भनेर सैद्धान्तिक कुराहरूलाई मिसाएर लेखेको चाहिँ कम छ। र त्यसमा पनि अझ नेपालको सन्दर्भमा नेपालको जुन टुरिज्मको लागि संसारभरि एउटा प्रख्यात ठाउँ मानिन्छ, कल्चरल हेरिटेज, नेचरल हेरिटेज, टुरिज्मको लागि विशेष महत्त्वको विषयहरू हुन्। ती कुराहरूलाई जोडेर टुरिज्मको सैद्धान्तिक कुराहरूलाई मिलाएर लेखेको किताबहरू ज्यादै कम छन् र विद्यार्थीहरूको लागि भाषाको कारणले पनि विदेशी किताबहरू भएको हुनाले अलि समस्या चाहिँ छ। अब कोर्समै पढाइ हुने जुन बुकहरू छ नि, त्यो बुक त झनै कम छ, लिमिटेड मान्छेले लेखेको छ। यसको लागि यस्तो छ, यो टुरिज्मको किताबहरू अरू विषयमा लेखेको जस्तो किताब लेख्न सजिलो छैन। किनभने यसमा कि टुरिज्म व्यवसायमा संलग्न भएको मान्छेले लेखेको हुनु पर्यो, कि टुरिज्म व्यवसायसँग नजिक भएर बसेको अथवा त्योसँग चाहिँ त्यसको विषयमा अध्ययन गरेको मान्छेले अथवा विद्वानले त्यो किताब लेख्यो भने टुरिज्मको विषयको किताब मिल्छ। किनभने यसमा एउटा मानिसले अर्को मान्छेको भावनासँग बुझ्नुपर्छ, अनि त्यो भावनाका कुराहरूलाई बुझेर व्यवसायमा संलग्न हुँदाखेरि टुरिज्म सफल हुने भएको हुनाले यसको किताब चाहिँ अरू विषयको जस्तो छुट्याएर, विषय छुट्याएर अथवा टपिक छुट्याएर लेखेर पनि मिल्दैन। अनि टुरिज्मको एउटा कुरालाई मात्रै ऊ संलग्न भएर अर्को विषयमा उसले लेख्नु पनि सक्दैन। त्यसै भएर यो टुरिज्मको विषय चाहिँ कस्तो हुन्छ भने नितान्त एकदमै व्यवहारिक, जो चाहिँ पढेर भन्दा पनि जानेर चाहिँ यो विषयमा आयो भने बढी चाहिँ त्यसले लेखेको अथवा त्यसले भनेको कुराहरू सही रूपमा आउन सक्छ। त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरू नेपालमा कम छन्। यो पढेर भन्दा पनि पढेर पनि जान्नुपर्ने विषय हो। यहाँले पढेर लेख्नु भयो कतिवटा म दुवै विषयमा लागेँ। किनभने हामीले पढ्दाखेरि हाम्रो समयमा नेपालमा टुरिज्मको पढाइ हुँदैन थियो। विशेष गरी मेरो पत्रकारिताको विषयले गर्दाखेरि म पत्रकारितामा संलग्न भएको कारणले गर्दाखेरि म टुरिज्म क्षेत्रसँग बढी नजिक भएँ।
अनि मैले त्रिभुवन विश्वविद्यालयमा पनि यो विषय चाहिँ जब त्रिभुवन विश्वविद्यालय सुरु गर्यो डिप्लोमामा त्यसपछि त्यो बेलामा मैले टुरिज्मका धेरै चाहिँ विषयहरूमा आर्टिकलहरू अनि व्यवसायहरूसँग यो पत्रकारिताको कार्यमा लाग्दाखेरि उहाँहरूसँग जाने बस्ने उहाँहरूको उसमा चाहिँ संलग्न हुने कुराहरू चाहिँ मैले गरिसकेका हुनाले र मलाई यो विषयमा चासो र इन्ट्रेस्ट बढी भएको हुनाले मैले यसलाई सो अध्ययन पनि गरेँ र व्यवसायहरूसँग पनि म धेरै त्यो बेलामा संलग्न भएँ र मैले धेरै स्वदेशी विदेशी यस्ता टुरिज्मका विज्ञहरूसँग पनि बसेँ र मैले अनि यो एउटा चुनौतीपूर्ण रूपमा मैले नेपालमा सुरुवातदेखि नै टुरिज्मको पुस्तकहरू विषयगत कुराहरू लेख्न थालेँ। कति वर्ष भयो यहाँले? मैले यो त लगभग 2 दशक भयो, 20 वर्षको हाराहारी भयो होला मैले पढाउन थालेको पनि यो विषय र किताब पनि मेरो पहिलो टुरिज्मको पर्यटन र विकास भनेर निस्केको थियो, टुरिज्म एन्ड डेभलपमेन्ट भनेर, त्यो लगभग 20 वर्ष भयो होला। अहिले हरेक कलेजमा यहाँले लेख्नुभएको बुक नै अब त्यसो भन्न त मिल्दैन होइन। अब एक समय थियो जतिखेर पढ्ने र पढाउने दुइटैलाई त्यही किताबले काम गर्थ्यो। अब अहिले यो विषयमा धेरै जान्नेहरू पनि आउनु भएको छ। अब कति त बजारमा बिकेर पैसा आउँछ भन्ने आशयमा पनि लेख्नुहुन्छ। अब उहाँहरूले कसरी लेख्नु भएको छ त्यो आफ्नो ठाउँमा छ, तर अहिले जानेका मान्छेहरू पनि आएका छन्, नजानेका मान्छेहरू पनि आएका छन्, भिड त छ। अब 20 वर्षको जुन यहाँको अनुभव छ नि, त्यो अनुभवमा चाहिँ अहिले विद्यार्थीहरू नयाँ स्टुडेन्टहरू जो आउँछन् यो टुरिज्म सेक्टरलाई कतिको चाहिँ इन्ट्रेस्टेड भएर उहाँले चाहिँ यस्तो छ यो विषय। जस्तो नेपालको सन्दर्भमा नेपालको विकल्परहित आर्थिक स्रोतको एउटा केन्द्र ठान्छु म चाहिँ यसलाई, टुरिज्मलाई। तर नेपालको दुर्भाग्य के छ भने नेपालमा पर्यटनको डेभलपमेन्टको लागि न त सरकारले गर्न सक्यो न व्यवसायहरूले गर्न सके होइन। यहाँ टुरिज्मको र व्यवसायको बिच ठुलो खाडल छ, तर सम्भाव्यता चाहिँ नेपालमा यति धेरै छ जसको चाहिँ विकल्पै छैन। अरू उद्योग धन्दा अरू व्यवसायसँग नेपालको विदेशसँग चाहिँ उसले प्रतिस्पर्धा गर्ने सम्भावना छैन। टुरिज्म नै यसको लागि एउटा विकल्परहित उद्योग हो, व्यवसाय हो। तर नेपालमा टुरिज्मसँग इन्ट्रेस्ट भएर पनि अथवा मानिसले पढ्न चाहेर पनि, विद्यार्थीले त्यो विषयमा लाग्न चाहेर पनि, व्यवसायले त्यो विषयमा लाग्न चाहेर पनि यहाँ त्यसको एउटा चाहिँ सैद्धान्तिक अवधारणालाई सिकाइदिने राम्रो वातावरण छैन। मैले अघि पनि भने कि यसलाई थ्योरिटिकल एस्पेक्टको रूपमा अथवा किताब पढ्ने हिसाबमा, सैद्धान्तिक हिसाबमा पढेर यो कुरो बुझिँदैन। यो व्यवसाय पनि हो। त्यसबाट हाम्रो कोर्सहरू के हुनु पर्यो भन्दा व्यवसायिक त्यो सिद्धान्त र व्यवहार अथवा थ्योरी र प्र्याक्टिकल सँगसँगै यसलाई गराइयो भने त्यो राम्रो हुन्थ्यो। त्यो हिसाबले +2 को सुरुका दिनहरूमा कोर्स होटल म्यानेजमेन्ट र टुरिज्म ट्राभल एन्ड टुरिज्म भनेर बनाएको थियो। त्यसको कोर्समा त्यो किसिमको व्यवस्थापन गरिएको थियो। तर अब अहिले कस्तो भयो भने पढ्ने पढाउने को इन्ट्रेस्ट पनि फरक भयो। अनि जसले एप्लिकेसन लिन्छ उसले त्यसलाई व्यवस्थापन गर्नलाई पनि त्यसको लागि छुट्टै रुमहरू चाहिने, छुट्टै प्र्याक्टिकल कुराहरू चाहिने, अनि छुट्टै गेस्ट टिचरहरू ल्याएर पढाउनु पर्ने, त्यो परिपाटी भएन। जस्तो उदाहरणको लागि तपाईँले टिकेटिङ पढाउनु पऱ्यो भने अथवा ट्राभल पढाउनु पऱ्यो, एजेन्सी पढाउनु पऱ्यो भने त्यो टिचरले पढाउनु भन्दा ट्राभल एजेन्सीमा काम गर्ने मान्छे अथवा टिकेटिङमा काम गर्ने मान्छे त्यसलाई ल्याएर चाहिँ एक दिन क्लास लिनु लगायो भने त्यसले त सिकाउँछ नि त। काम गर्ने विषय हो नि त यो टुरिज्म भनेको त होइन। अब त्यस्तो किसिमको भएन। यहाँ थ्योरी मात्रै पढाइरहेको हुनाले यसलाई हामीले चाहेको हिसाबमा यसलाई व्यावसायिक रूपमा हामीले बजारमा ल्याउन सकेका छैनौँ। दर्शकवृन्द, नेपालको पर्यटन क्षेत्रको पहिचान गरी प्रचार प्रसार गर्न सके विश्वमा नेपालको शान बेग्लै हुन्छ। त्यति मात्रै होइन, राष्ट्रको अर्थतन्त्रको लागि समेत फलदायी पर्यटन क्षेत्रको विकासको लागि सदैव अरूको मुख नताकी आफै जागरुक हुनुपर्छ। त्यसैले आफ्नो गाउँ, सहर र टोललाई पर्यटकीय क्षेत्र बनाउने प्रयास गरौँ र आफ्नो क्षेत्रको बारेमा प्रचार प्रसारलाई तीव्रता दिउँ भन्दै आजको लागि यिनै पर्यटन सामग्रीसँगै टार्गेट टुरिज्मबाट शारदा थापा बिदा हुन्छु। हामी फेरि आउनेछौँ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Sponsored by 50 years of hospitality, Hotel Annapurna, truly heritage of hospitality.